एउटै हाँगामा चाहिँ हो कि यस्तो, अगाडि चाहिँ सुस्मिता नेपाली थियो, पछाडि चाहिँ सुनिता गुरुङ थियो। हजुर, अगाडि सुस्मिता गुरुङले चाहिँ दाम्लोले, अर्कीले चाहिँ सलले, यस्तो सल चाहिँ यस्तो मुखी चिरेर चाहिँ आधा सल त्यहीँ राखेको, आधा सल चाहिँ तासो लगाएको थियो। दर्शक फ्रेन्ड नमस्कार, म सुजल जिएम। क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शक फ्रेन्ड, आज हामी सुर्खेत जिल्लामा छौँ। सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वार्ड नम्बर 6 को बाबिया चोरबाट एउटा अत्यन्तै दुःखदायीसँगै अत्यन्तै रहस्यमय अनौठो घटना सार्वजनिक भएको छ। त्यो रसी काटेपछि त्यो पाकेटमा चाहिँ यत्रो यत्रो पान्ना रहेछ, त्यसमा चाहिँ सुस्मिता प्लस सुनिता हामी एकअर्कालाई माया गर्छौँ भन्ने। एकै घरका 14 वर्षीय दिदी र बहिनी सुस्मिता र सुनिताले आफूहरू बिच माया प्रेम रहेको र आफूहरू दिदी र बहिनीले बिहे गर्न चाहेको र आफूहरू छुट्टिएर बाँच्न नसक्ने भन्दै यति बेला घनघोर जङ्गलको बिचमा गएर पासो लागेर झुन्डिरहेको अवस्थामा मृत फेला परेका छन्। अलि माथि नै त्यो हेर्दाखेरि चाहिँ निकै माथिबाटै त्यो रसी लगाएर चाहिँ हाम फालेको जस्तो थियो के, दुइटै सँगै हाम फालेको जस्तो थियो। अनि अलि निकै अल्कोमा झुन्डेको थियो आसी नाम्लोहरू। अनि एकाएक घनघोर जङ्गलको बिचमा गएर झुन्डिएर पासो लागेको अवस्थामा मृत फेला परेका दिदी र बहिनी सुस्मिता र सुनिताले आत्महत्या गर्नुको अघिल्लो साँझ सिन्दूर पोते समेत गरेका थिए। तर त्यो 19 गतेका दिन साँझ चाहिँ सुनिता गुरुङले चाहिँ उसलाई सुस्मिता नेपाललाई चाहिँ सिन्दूर हालेको मैले बिहानमा भेटेँ के। यही घटनाको खबर पाइसके पश्चात त्यति बेला हामी घटनास्थलसम्म आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शक मित्र। अन्तिमसम्म हेरिसके पश्चात यो घटनाको सम्बन्धमा तपाईँहरूलाई के भन्नु मन छ, आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै अबको क्रममा म तपाईँहरूलाई सुस्मिता र सुनितालाई सानैदेखि आफ्नै आमा र बुवाको माया दिएर उनीहरूलाई हुर्काएकी सुस्मिता र सुनिताको आन्टीसँग जोड्छु। मेरै छोरी जस्तै गरेर मैले यसलाई पढाएर जागिर खुवाएर उसले आफ्नो भाइ बहिनीलाई चाहिँ केही गर्न सक्ने पाल्न सक्ने बनाएर मात्रै मैले बिहे गर्नुपर्छ भन्ने मेरो त्यो भावना थियो कि। नमस्ते, मेरो नाम कमलावादी। यो घटना चाहिँ कसरी भयो, यो सबै कुराहरू सुरुदेखि भन्नु न, नानीहरू तपाईँ कहाँ बस्ने भन्ने खालको कुराहरू आयो चाहिँ के? अब बस्दै अब त बस्दै हामीसँगै आए, सानैदेखि पाल्यौँ ताल्यौँ र पढायौँ लेखायौँ। अहिले अब कसरी ऊ भयो भन्ने नै अब हामीलाई थाहा भएन के, कसरी यसरी घटना घट्यो यस्तो होला भन्ने त हामीले सोचेकै पनि थिएनौँ। अब पढेँ लेखेँ यस्तो, अब कतै लपसप भन्ने हो भने पनि मोबाइल थिएन उनीहरूको हातमा। हल्का उनीहरूको इन्ट्रेस्ट चाहिँ टिकटकमा हुन्थ्यो, मैले मेरै मोबाइलमा दिन्थेँ। हजारौँ टिकटक मेरै मोबाइलमा छन्। अब कहीँ मेरो मोबाइलमा लगेर कोही केटासँग बोल्ने त्यताउति भन्ने त्यो पनि थिएन। मेरो छोरी हो, मैले उसको हर केयर गर्थेँ के, मैले यस्तो गर्नुपर्छ, उस्तो हर कुरा सिकाउँथेँ। भोलि गएर जागिर खानुपर्छ, तेरो त बाउ मम्मी छैनन्, भोलि गएर केही गर्नुपर्छ, भाइ छ एउटा बहिनी छ भन्थेँ। मैले हरेक उसको लागि त मैले केयर गर्थेँ के, मसँगै खाने, उसको पढाइ देखाए पढाइ लेखाइदेखि लिएर सबै कुरो मैले हेर्दै गएको पनि थिएँ। त्यो नानी बाबु नानीहरू दुवैजना नानीहरू चाहिँ दिदीबहिनी भन्ने कुरा छ, कस्तो उहाँहरूको नाता चाहिँ दिदीबहिनी नै हो, कसरी हो? दिदी बहिनी नै हो, यिनीहरू एउटै सालको हो, सिर्फ महिनाले मात्रै कान्छ जेठो। सुस्मिता नेपाली चाहिँ कार्तिकको हो, अनि सुनिता गुरुङ चाहिँ माघ फागुनको, त्यस्तै माघको महिना थियो। दुवैजना 14 वर्ष मात्रै पुग्नु भएको। कस्तो यो दुई बहिनी भन्नाले चाहिँ कसरी दुई बहिनी पर्नुहुन्छ उहाँहरू चाहिँ? मेरो सुस्मिता नेपाली चाहिँ मेरो माइली दिदीको माइली छोरी भयो, अनि सुनिता गुरुङ चाहिँ मेरो जेठी दिदीको माइली छोरी। भनेपछि दुईवटा दिदीको छोरीहरू, एउटा जेठी दिदीको छोरी र अर्को चाहिँ माइली दिदीको छोरी, त्यसरी चाहिँ दुई बहिनीको छोरी, दुई बहिनी नै पढ्नु, दुई बहिनी नै। हजुर, अनि सँगै पढ्नुहुन्थ्यो उहाँहरू? सँगै एउटै स्कुलमा, एउटा 8 मा एउटा 7 मा पढ्ने। हजुर,
अनि उहाँहरू चाहिँ जङ्गल घाँस काट्न जानु भएको भन्ने कुरा, घाँस भन्दा पनि अब बिहान उठ्यो त्यो दिन म हल्का ढिलो उठेँ कि, सधैँ म बिउजेपछि चाहिँ म मोबाइलमा गीत लगाउने अनि युट्युबमा न्युज स्युज हेर्ने हो त्यो गर्थेँ, अनि तिनीहरूलाई चाहिँ म उठाउँथेँ कि, अब उठ्ने होइन भन्ने रिसाउँथेँ उठ्थेँ, त्यो दिन म ढिलो उठेँ, म ढिलो उठ्दाखेरि तिनीहरू उठिसकेको थिएँ, अनि मम्मीले भन्नुभयो अब के अरे बाख्रा साख्रा लड जाऊ भनेर भन्नुभयो कि उता खेततिर चराउनलाई, अब अनि उसले सुनिता गुरुङले भने नास्ता सास्ता केही छैन आज के खाएर जाने हो त भनेर भने खोइ घर के छ हेर्न त भन्ने कुरा भयो, अनि म उठेर बाहिर निस्केको थिएँ, अनि म यता टोइलेटतिर आएँ, टोइलेटतिरबाट आएर म तल जाँदाखेरि उसले बाख्रा लडेर गयो, अनि म कोठामा गएर उसले मैले 20 रुपियाँ दिएँ के सुनिता गुरुङलाई चाहिँ मैले 20 रुपियाँ दिएँ, अब 10 बजीतिर आउने बाख्रा लिएर 20 रुपियाँ दिएँ, ऊ बाख्रा लडेर गइहाली, अनि त्यहाँपछि चाहिँ सुस्मिता नेपालले चाहिँ पछि चाहिँ गाई लगेर गएँ कि, एउटा गाई छ मेरो, एउटा गाई लगेर गएपछि मैले भने छिटो गाई बाँधेर आउनु भनेर भने के ल ल हुन्छ भनेर त्यसरी गएँ, उहाँ गएर दुइटीले त्यही 20 रुपियाँले चाउचाउ किनेर खाएछन् दुइटीले, त्यो खाइसकेपछि म बजारतिर जाँदै थिएँ, त्यतिखेर चाहिँ किन ढिलो गरी त भनेर मैले बोलाएँ कि, माथि रोडबाटै बोलाउँदाखेरि चाहिँ अब त्यस्तै त हो नि किनेर खाने मान्छे, चामल भ्याइएको थियो अनि चामल किन्न जाने क्रममा चाहिँ चामल बोक्ने मान्छे नभएर चाहिँ मैले त्यहाँबाट बोलाएँ, मम्मी रुममा गएको थियौँ कि, अनि बोलाएर त्यहाँबाटै ऊ बजारमा आएर चामल लिएर घर आएँ, घर आएपछि हामी पछाडि पछाडि आयौँ, त्यहाँपछि चाहिँ बुवाले मेरो बुवाले के भन्नुभयो भनेपछि बिहा अब गर्मी छ नि त अहिले समय, बिहानमा चाहिँ वनतिर जाऊ दिउँसोमा बस्न हुन्छ गर्मीमा जान के अरे गाह्रो हुन्छ भनेर चाहिँ त्यस्तो भनेपछि मैले के भने भनेपछि सुस्मिता नेपाललाई बोलाएर के भने सुनिता थिम चाहिँ उसको सुनिताको बहिनी छ एउटा सानो, उसलाई चाहिँ बाख्रा हेर्न पठाऊ, अनि उसलाई चाहिँ बोलाएर तिमीहरू दुइटी चाहिँ गएर यस्तो भट्टेको साटा के यस्तो हुन्छ नि ऊ त्यतातिर छौ त्यस्तै खालको चाहिँ त्यो तरकारीमा हाल्नलाई के ठाक्रा जस्तो हो त्यो चाहिँ लिन जाऊ, बाजे कराउनुहुन्छ त्यति अलिकति लिएर आऊ दिउँसो बस्नु भइहाल्छ बाजे हल्का कराउनुहुन्छ भन्ने कुरा गरेँ कि मैले, अनि सुनिता गुरुङको बहिनी चाहिँ गई उता, गएपछि म चाहिँ मेरो सानसानो पसल छ एउटा घुम्ती जस्तो कि दिन कटाउनुको बाटो एक दुई पैसा पनि आउँछ कि भन्ने आश त हो नि, अनि त्यहीबाट म पसल खोल्न गएँ, मैले भने त्यो आँसी र त्यो नाम्लो चाहिँ लिएर आइज त्यहीबाट सुनिता आएर चाहिँ जङ्गल जाउला भनेर त्यसरी बोलाएँ, अनि त्यो आई मेरो पसलमा आएर त्यहाँ राखेँ, सुनिता कतिखेर आउँछ त भनेर त्यसलाई कुरी के कुरेर अनि त्यसले हल्का ढिलो गरी म पसलमा पसल खोलेर अगरबत्ती बालेर गर्दै थिएँ, त्यो ढिलो गरी भनेर आँसी र नाम्लो त्यहाँ राखेर त्यो गएँ सुनितालाई ल्याउन, सुनितालाई ल्याउनु गएपछि ऊ उताबाट आइरहेर चाहिँ ठ्याक्क बाटोमा भेट भएर उनीहरू फेरि सिधै घर आयो कि, घर आएर अनि फेरि गएपछि त्यो नाम्लो र अनि आँसी दुइटा आँसी लगाएर गएँ तलतिर, मैले भने छिट्टै आउनु ढिलो नगर्नु त्यो भट्टेको उता जता पनि पाइनँ कि, थोरै थोरै लिएर आइहाल्नु भनेर त्यसरी गएका मान्छे, अनि अब यिनीहरू केटाकेटी नै अब अहिले यो गर्मीमा बच्चा बच्चीहरू उता त्यो छर्रा खेल्न जाने कि पौडी खेल्न, मैले सोचेँ त्यतै गयो होला नि पछि आउँदा चाहिँ लिएर आउँछन् होला भन्ने सोचाइ, कहिले फेरि त्यही साटा काट्न जान्छु भनेपछि कहिले टाढै जाने कि दाउरा काटेर ढिलो आउने लगभग 12-1 बजी आउने त्यतै चाउचाउ साउचाउ किन्ने उतै खाने त्यस्तो गर्थेँ क्या, हामीले त्यो दिन के प्लान भयो भने यतिखेरसम्म आएनन् किन ढिलो गरे तिनीहरू पक्कै या पौडी खेलेर पछि ढिलो आउने होला नि ऊ त्यो बटेको उसले ल्याउन लिएर आउँछन् नि या यिनीहरू टाढै गयो भन्ने प्लानमा भएँ के, त्यो भइसकेपछि म 10 बजे खाना खान आएँ पसलबाट के, 10 बजे आउँदाखेरि मैले सोधेँ यहाँ मेरो भाउजूहरूलाई सोद्धाखेरि नै आउनु भएको छैन सुनितालाई सुनिताहरू आए भने आउनु भन्दाखेरि नै आएनन् अहिलेसम्म भने त्यो भट्टेको सिटा काट्न किन ढिलो गरे त भन्ने कुरा भयो, तिनीहरू पक्कै टाढै गयो होला नि साथीहरू भेटेर भन्ने कुरा भयो, त्यहाँपछि म 10 बजे खाना खाएर म फेरि पसलमा गएँ के, पसलमा गइसकेपछि मेरो कान्छा अङ्कलको छोरा बुहारी चाहिँ दैलेखबाट माइतदेखि आउनुभएको थियो एक रात यहाँ बसेर, त्यही 20 गतेका दिन चाहिँ गुटु आफ्नो घरमा जानको लागि गाडीको पर्खाइमा मेरो दोकानमा बस्नुभयो, बसेपछि हामी त्यत्तिकै मजामा गाडी पर्खिँदासम्म हामी यत्तिकै मजामै रमाइलोमै बोल्यौँ क्या त्यहाँनिर गफसप गऱ्यौँ, अनि एक्कासी के भयो भनेपछि उयो मेरै छिमेकको घरको 4-5 जना त्यतातिर गयो क्या जङ्गलतिर, गएपछि हामी त सोच्यौँ सधैँ नै यहाँको मान्छेहरू सानो सानो यत्रा यत्रा त्यो छरा खेल्न जाने क्या पौडी खेल्न जाने खोलामा, त्यतै गएँ आज यिनीहरू पनि भन्ने भयो, यिनीहरूको सबैको स्कुल बिदा थियो इक्जामको लागि के, अनि किन गए त त्यही खेल्न गयो होला नि भन्ने भयो, त्यहाँपछि हामी कुरा गर्दै थियौँ तिनीहरू अलि तल गएर मेरोमा मेरो साथीको चाहिँ फोन आयो, नाम नखुलाइदिउँ होइन उसको नम्बर थियो मैले उसको नाम लेखेर सेभ गरेको थिएँ, अनि
ठ्याक्क फोन आयो, होइन यो त भर्खरै यता गएको, किन फोन आयो त मलाई भन्ने बोलाले म झ्याप्प उठाएँ। उठाउँदाखेरि चाहिँ तुरन्त उताएर फोन गर त, मेरोमा ब्यालेन्स छैन भने के हो भन्न त भने, छिटो छिटो उताएर फोन गर भने भनेपछि मैले झ्याप्प फोन काटेर मैले फोन रिटर्न गरेँ। अनि सुस्मिता र सुनिता कहाँ छन् भने के त्यसले, तिनीहरू त बिहानै जङ्गल गएको न, अहिलेसम्म आएन नि त भाइ भने। तुरन्तै छिटो यहाँ आएँ चाहिँ, यहाँ पारी सुनिता र सुस्मिता चाहिँ टङ्गे जस्तो छ भन्ने कुरा गरेँ तिनीहरूले। त्यो गरिसके चाहिँ म त एक्कासी कसरी त्यो ठाउँमा पुगेँ मलाई थाहा भएन क्या, सबै एकदम उमा भइहाल्यौँ के, पागल जस्तो भइग्यौँ। त्यहाँबाट हामी दुगुर्दै दुगुर्दै जाँदाखेरि हो कि होइन जस्तो भयौँ के, म पुगिसकेपछि हो रहेछ के, हो रहेछ। अनि मैले एक्कासी इलाकामा फोन गरेँ, सरहरू आउनुभयो, एक्कासी घेरा हालिदिनु भयो, हामीले सुन्न पनि पाएनौँ, केही पनि गर्न पाएनौँ के। तपाईँहरू त्यहाँ पुग्नु भयो नि घटनास्थलमा, जहाँनिर नानीहरू झुन्डिरहेको त्यहाँ जाँदाखेरि कस्तो अवस्थामा देख्नुभयो तपाईँ? त्यो निकै अल्को रुख त कलिलै हो, अनि खुट्टा नछुने तरिकाले अलि माथि नै, त्यो हेर्दाखेरि चाहिँ निकै माथिबाटै त्यो रसी लगाएर चाहिँ हाम फालेको जस्तो थियो के, दुइटै सँगै हाम फालेको जस्तो थियो। अनि अलि निकै अल्कोमा झुन्डेको थियो आँसी नाम्लोहरू, अनि त्यो जङ्गलमा जाँदाखेरि अब त कोतारिन्छ भनेर लामो बाहुलो भएको सर्ट लगेको थियो एउटा सुस्मिता नेपालीले, त्यो अनि आँसीहरू भुइँमा थियो, अनि त्यो एउटा आँसी चाहिँ रुखमा यस्तरी कुवाकेर त्यो ट उ गरेको थियो के, त्यतिकै थियौँ। अनि त्यहाँपछि अब सरहरू आउनुभयो, अनि पोस्टमार्टम गर्न लगियो, अनि 20 गतेका दिन भनेपछि रुखबाट माथिबाट पहिला माथि रुखमा चढेर त्यस्तैमा लाग्यो, त्यसपछि हाम फाले जस्तो तपाईँहरूलाई लाग्यो, त्यस्तै लाग्यो, निकै अल्को थियो कि, फोटो पनि छ मोबाइलमा देखाउँला। कस्तो उहाँहरूले चाहिँ के को पासो लगाउनु भएको थियो, के युज गर्नुभएको थियो? सुस्मिता गुरु ए सुस्मिता नेपालले चाहिँ त्यो जुन त्यो दाम्लो हुन्थ्यो नि, नाम्लो त बोकेर ल्याउने त्यो ऊ, त्यहीले नाम्लोले लगाएको थियो। ऊ सुनिता उसले सुनिता गुरुङले चाहिँ ऊ लगाएको थियो सल, दुवैजनाले छुट्टा छुट्टै लगाउनु, तर एउटै हाँगामा चाहिँ हो कि, यस्तो अगाडि चाहिँ सुस्मिता नेपाली थियो, पछाडि चाहिँ सुनिता गुरुङ थियो। अगाडि सुस्मिता गुरुङले चाहिँ दाम्लोले, अर्कीले चाहिँ सलले, यस्तो सल चाहिँ यस्तो मुखी चिरेर चाहिँ आधा सल त्यहीँ राखेको, आधा सल चाहिँ पासो लगाएको थियो, त्यस्तो अवस्थामा त्यस्तो अवस्थामा भयो। खास गरी किन नानीहरूले त्यसो गरे भन्ने खालको कुराहरू चाहिँ के छ, उहाँहरूले चाहिँ किन गर्नु भयो? हामीलाई त त्यस्तो खासै कुनै माया प्रेममा फसेर, कुनै मायामा भनौँ न मायामा अन्ध भएर, त्यसरी माया पनि बाँच्न नसकेर गरेको हो भनौँ भने पनि त्यस्तो तिनीहरूको केही थिएन के, केटासँग त्यस्तो केटासँग रिलेसन थियो, त्यता यता केही सोच्नै नसक्ने भयो के। अब उनीहरूको केही अब बिहेको कुरा यस्तो यस्तो गर्ने भने मैले कहिलेकाहीँ मन चोर्थेँ कि, त अब पर्दा पनि नपर्ने जस्तो लाग्यो, तँलाई बिहे गरिदिन्छु भन्ने जस्तो कुरा गर्यो भने तपाईँ आफै गर्नु, म किन बिहे गर्ने भन्ने जस्तो कुरा गर्थेँ के। त्यस्तो केटासँग बोल्ने, त्यस्तो सिधै यस्तो कुनैले जिस्केर भने पनि सिधै आमा गाली दिन्थे क्या त्यसले, दुइटीकै आधा त्यस्तै थियो। अनि जुन त्यो सुनिता गुरुङको त अब बुवा मम्मी पनि हुनुहुन्न, एउटा भाइ र बहिनी छ, उसले त के भन्थ्यो भनेपछि, म त सिधै म पुलिसमा जागिर खाएर मात्रै म बिहे गर्ने, मेरो भाइ छ, भाइको लागि पनि म केही गर्छु भन्ने त्यसको त्यस्तो भावना थियो कि, मलाई बारम्बार त्यही भन्थ्यो कि। कति यस्तो कुराहरू आफ्नो बुवा मम्मी बितेर गएपछि धेरै याद आउने भन्ने रुने, मलाई पनि रुवाउँथ्यो के। अनि मैले सबैको बाबुआमाको माया मैले दिएको थिएँ, म आन्टी तपाईँले नै हुर्काउनु भएको थियो, कसरी तपाईँले नै बाबा मम्मीको माया धेरै हुर्काउनु भएको, सासाना नानैबाटै हुर्काउनु भएको, अहिले ठुलो बनाउनु भयो, उनीहरूले चाहिँ किन त्यस्तो बाटो रोजे भन्ने चाहिँ के पाउनु भयो तपाईँहरूले? त्यही त, के किन यस्तो गरे, के नपुग्दो थियो, केमा कमी थियो भन्ने जस्तो यहीमा हामी अलमल परिरहेछौँ के। केही कुराहरू भेट्नुभयो तपाईँहरूले? त्यसमा केही पनि भेटेन, एउटा त्यो उसमा सुस्मिता नेपालीको पाकेटमा चाहिँ सरहरूले नै, इलाकाको सरहरूले नै त्यो रसी काटेपछि त्यो पाकेटमा चाहिँ यत्रो यत्रो पान्ना रहेछ, त्यसमा चाहिँ सुस्मिता प्लस सुनिता हामी एकअर्कालाई माया गर्छौँ भन्ने, त्यति मात्रै थियो अरे, अब अरू धेरै खुलाउनु भएन क्या सरहरूले। अब लेख्नु त के लेखेको थियो, तर त्यति छ, अनि मान्छेको चित्र बनाइएको छ, दुईवटा मात्रै भन्नुभयो, अब एक दुई दिनमा चाहिँ त्यहाँ जानुपर्नेछ। 19 गतेका साँझ चाहिँ सधैँ तिनीहरू छिटै सुत्थे, म सधैँ 9:30 मा म सुतिहाल्ने के, दिनभरि पसल कुरेर आउँथेँ, हल्का थाके जस्तो हुने के, ज्यान पनि अब काम नगरेर हो कि गरेर त्यस्तै भएर म छिटै सुतिहाल्थेँ कि, दिउँसो पनि नसुत्ने, 9:30 मा सुत्थेँ। तिनीहरू चाहिँ मैले कराउँथेँ कि, तिमीहरू त्यो गफभन्दा धेरै चाहिँ पर भन्थेँ कि, मैले पर इक्जाम आइरहेको छ, फेल भएपछि मैले जानेछु भन्थेँ कि, मैले धेरै गाली गर्थेँ कि पढाइमा, म जसरी पनि म पास भए त भयो आन्टी भन्थेँ, ल ल पढाइमा केयर गरौँ। त्यो दिन चाहिँ ढिलो सुतेँ कि तिनीहरू,
19 गतेका साँझ चाहिँ म सुतिसक्दा पनि तिनीहरू गन्थन गन्थन कुरा गरिराख्थे, कमेडी खालको कुरा गर्ने, हाँस्ने गर्थे दुइटै। अनि म 9:30 चाहिँ म अब जब मलाई निन्द्रा लाग्यो म बाहिर टोयलेट आएँ, मैले ढोका खोलेर यसो यता के गर्दैछौ भन्दाखेरि सुस्मिता नेपालले चाहिँ सुनिता गुरुङको चाहिँ कपाल यस्तो स्टाइलको कपाल बाँडिदिइरहेको थियो, उसलाई चाहिँ अलिकति पार्लरको कामहरू पनि आउँथ्यो, धेरै म्यान्दी स्यान्दी लाउने यस्तै धेरै डिजाइनहरू त्यसले गर्थे कि, कपाल बाँडिदिई तर बिहान झुन्डेर मर्दाखेरि पनि त्यस्तै थियो कपाल, त्यस्तै थियो। अनि धेरै गन्थन गरेँ, म सुतिहालेँ, तिनीहरू ढिलो त्यो पन्ना फर्काउँदै थिएँ कि मैले त्यो ढोका खोलेर हेर्दाखेरि, अनि पर्नु छैन तिमीहरूलाई धेरै कुरा आउँछ है भने त्यस्तो भन्दाखेरि चाहिँ अँ के पर्छौँ जानु तपाईँ सुत्नु भने, म सुतिहालेँ, त्यहाँपछि चाहिँ के गरेँ एकैचोटि बिहान मात्रै भेट भयो, त्यही 20 रुपियाँ दिएँ त्यति नै भयो मेरो हातको उसलाई चाहिँ। जस्तो अब यो बिहेको कुरा माया गर्ने एकअर्कालाई भन्ने खालको कुरा आयो नि, त्यो दुई बहिनीले एकअर्कालाई माया गर्ने दिदी बहिनीको माया भन्दा अलिकति फरक खालको माया हो कि भन्ने कुरा भयो, यो विषयमा तपाईँहरूलाई जानकारी थियो कि थिएन? यो त केही थाहै भएन तर दुइटी चाहिँ एकदम मिल्थे के, दुइटी खाना खाँदा नि सँगै हो, सुत्दा पनि सँगै हो। सिर्फ सुस्मिता नेपालीको चाहिँ उहाँहरूको घर त यता छिन्चु हो, तर भेनाजुले चाहिँ अब यतै हाइस चलाउनुहुन्छ कि, हाइस चलाएपछि यतै कोठा लिएर राख्नुभएको थियो, पहिला यहाँ बस्ने, पछि भेनाजुले फेरि अझ उता ऊ गरेपछि उता बस्नुहुन्थ्यो कि, छोरीहरू चाहिँ यहीँ पर्ने, अनि छोरीहरू चाहिँ छोरी कहिले उता कहिले यता चाहिँ हुन्थ्यो कि, उता भन्दा धेरै दुवैजना चाहिँ एकदम धेरै मिल्ने, सँगै जे पनि सँगै गर्थे, अँ जे पनि सँगै हो। तर त्यो 19 गतेका दिन साँझ चाहिँ सुनिता गुरुङले चाहिँ उसलाई सुस्मिता नेपाललाई चाहिँ सिँदुर हालेको मैले बिहानमा भेटेँ कि, मैले के भयो भन्दाखेरि त्यही मेरो पसलमा चाहिँ त्यही नाम्लो र ऊ मेरो नाम्लो र आँसी लगेर जाँदाखेरि चाहिँ मेरो पसलमा चाहिँ आइ के आउँदाखेरि एकजना सर चाहिँ मसँग सुर्ती लिन आउनुभयो, अनि चिनेकै सर हुनुहुन्छ क्या यहीँको, अनि फुच्ची तिम्रो यहाँ त सिउँदोमा त सिँदुर छ किन बिहे गरिसकेको हो र भन्ने भन्नुभयो, अनि मैले पनि त्यति केयर गरेको थिइनँ त्यतिखेर हेरेँ, अनि किन हालेको भन्दाखेरि होइन कि हिजो साँझ त्यत्तिकै सुनिताले हालिदियो कि हो भने कि त्यसले, अनि त्यहाँपछि त्यो सर सुर्ती लहर गइहाल्नु भयो, अनि मैले के भन्यो भने तँलाई बिहे गर्न रहर लाखेर किन सिँदुर हालेको त्यो लाज हुँदैन भने कि, मैले होइन कि सुनिताले हालिदियो कि भनेर त्यो सर लगाएको थिएँ यसरी पुसी त्यसले। ए भनेपछि सुनिताले सुस्मिता गुरुङलाई सिँदुर हालिदिएको भेट्यो, ए भनेपछि उनीहरूले बिहे गरेको भनौँ एक हिसाबले, त्यस्तै मान्नु पर्यो अब। त्यतिसम्म हुँदाखेरि पनि तपाईँहरूलाई केही कुराहरू भनेनन् उनीहरूले? केही भनेनन् कि, केही भनेनन् कि, मैले कति विचार गर्थेँ कि आजकलको जमाना, किनकि यस्तै माया प्रेमले गर्दा कति घटनाहरू भइरहेछ, अनि यस्तै माया प्रेमले नै गर्दाखेरि कति मान्छे बिग्रेका पनि छन्, त्यही भएर मैले उसको लागि चाहिँ एकदम केयर गर्थेँ कि, मैले कति मन चोर्थेँ। त्यसरी केटी केटी बिचमै त्यस्तो माया होला भन्ने त तपाईँहरूलाई सोच पनि आएन? सोच पनि आएन कि। हजुर, अब तिनीहरूले त भन्न त भन्थे अरे, तर हामीले बिहे गरे पनि यति हामीले केटासँग बिहे गरे पनि हामी दुइटी नै चाहिँ एउटै केटासँग बिहे गर्नुपर्छ भन्ने कुरा गर्थे, त्यस्तो थियो तिनीहरूको भन्दाखेरि पनि त्यो कुरा। जस्तो कहिले उहाँहरूले चाहिँ हामी दुईजनाले बिहे गर्छौँ भन्ने खालको कुराहरू अन्य कुरा त्यस्तो त आएन, त्यस्तो त आएन। कहीँ कतै व्यवहारका हिसाबले अरू कुराले नै घरमा पनि अब त्यस्तो कुनै केही टर्चरले टेन्सनले मरेको भनौँ भने अब उसको बाउ छैनन् आमा छैनन्, बाउ भने पनि आमा भने पनि सबै थोक हामी थियौँ के, तर उनीहरूलाई कहिले पनि नराम्रो बोल्दैन, उनीहरूलाई खाना लाउनेदेखि लिएर पढाइ लेखाइ सबै थोक बेहोरिने, कसैले पनि त्यसलाई त्यस्तो टर्चर दिन्थेनन् घर परिवारबाट, त्यो नहुँदा नहुँदै र अन्य कुराहरू नहुँदा नहुँदा पनि यो घटना घट्यो भन्ने छ तपाईँहरूको। जस्तो अब यो जुन केटीले केटीलाई मन पराउने, केटाले केटालाई मन पराउने बिहे गर्नेहरू त भइ नै रहेको छ, तपाईँहरूलाई पनि थाहा पाउनु भएको छ होला, देख्नु भएको छ होला, समलिङ्गी बिहे भनिन्छ त्यसलाई होइन, लेस्बियन र गे भनेर भन्छ। अब लेस्बियन टाइपको उहाँहरू हुनुहुन्थ्यो कि त्यो खालको व्यवहार त्यो एकअर्काको केटीले केटी त्यस्तो खालको कहिले फिल गर्नु भएन? त्यस्तो फिल गर्नु भएन। सुनिता सुनिता गुरुङ त मिन्स भएको थियो त्यो दिनमा, मर्नेका दिनमा त 4 दिन भएको थियो त्यसलाई, मेरो कोठामा सुत्थ्यो कि ती दुइटी, जब त्यो मिन्स भएपछि मैले कोठामा अलिकति हुन्छ नि अलिकति अरू दोस्रो कोठामा सुत्थेँ कि दुइटी, त्यसरी गर्थेँ। भनेपछि तपाईँहरूलाई उनीहरू दुई बिचमा त्यस्तो सम्बन्ध छ भन्ने चाहिँ केही पनि केही थाहा थिएन कि? थाहा भएर केटीकेटी बिचमा बिहे गर्नु हुँदैन तिमीहरू यस्तो नगर भनेर तपाईँ? त्यो थाहा भए त हामीले गरिहाल्थ्यौँ नि तिनीहरूलाई, यस्तो गर्नु हुँदैन भनेर हामीले सिकाउँथ्यौँ, त्यो पनि देखिएन कि, मोबाइल पनि थिएन। तर मैले सुनिता गुरुङलाई चाहिँ आफू कहिलेकाहीँ यताउति जाँदाखेरि दोकान कुराउँथेँ, अब घरमा केही काम पर्दा म घर आउँथेँ, तर मोबाइल छोडिदिन्थेँ, उसले चाहिँ धेरै चाहिँ इन्ट्रेस्ट नै टिकटक
टिकटक मात्रै बनाउँथ्यो। तपाईँहरूले एक्कासी यो दुई बहिनी बिचमा त्यस्तो माया प्रेम हामी छुट्टिन सक्दैनथ्यो भनेर त्यो सिन्दुर हालेका कुराहरू त्यो सम्झिँदाखेरि त अहिले त अर्कै लाग्छ होला। अहिले त धेरै अर्कै लाग्छ कि अब यत्रो खाउँ खाउँ लाउँलाउँ भन्ने उमेरमा यत्रो 14 वर्ष यो नगरिकन कि सरक नै बिहा गरिदिएको भए पनि त्यो पनि ठिकै थियो। एक्कासी जिन्दगीभरि नै हुने तरिकाले घाउ दिएर हामीलाई चोट जस्तै भयो नि त। यत्रो वर्ष पाल्यौँ ताल्यौँ दुनियाँ गऱ्यौँ, अहिले लास्टमा संसार छोडेर जाँदाखेरि त हामीलाई त धेरै नमजा लाग्छ नि। अन्त मैले त बिहे गरेको छैन, मैले आफ्नो कोखबाट जन्मा जस्तै गरेर छोरी भनेर त्यसरी गरेको त खास मैले आजसम्म त हुन त मैले मलाई पनि रहर हुँदो बिहे गर्ने घरबाट जोरम भन्ने, तर त्यही छोरीको कारणले गर्दाखेरि भोलि गएर बाजे बजे भनेको त अब बुढापाका छन्, उनीहरू त एक न एक दिन आज हो कि भोलि हो होइन, अनि उनीहरूलाई केही भयो भने म पनि बिहे गरेर गएँ भने त अब राम्रो नहोला उनीहरूलाई भनेर मैले उनीहरूकै कारणले गर्दा नि म घर छोडेर कतै पनि गइनँ के। बिहे पनि गर्नु भएको थिएन तर अहिले नानीहरूले मैले मेरै छोरी जस्तै गरेर मैले यसलाई पढाएर जागिर खुवाएर उसले आफ्नो भाइ बहिनीलाई चाहिँ केही गर्न सक्ने पाल्न सक्ने बनाएर मात्रै मैले बिहे गर्नुपर्छ भन्ने मेरो त्यो भावना थियो कि। तर अहिले नानीहरूले त्यस्तो गरिदिँदाखेरि त सपना पनि त्यही हो, नानीहरू पनि अहिले तपाईँसँग रहेनन्। रहेनन् हजुर। अब अहिले के भन्नुहुन्छ त अब तपाईँहरूको नानी जस्तै अब तपाईँले त बिहे नगरेरै आफूले नानीहरूलाई हुर्काउँला भनेर सोच्नु भएको थियो दिदीहरूको छोरीलाई, अब नानीहरूले यस्तो गरिदिए अब अरूले पनि भोलिपल्ट त्यस्तै गरिदिन सक्छन्, अरू नानी बाबुहरूलाई के भन्नुहुन्छ? अब के भन्नु, अब आउने दिनहरूमा चाहिँ कसैको चेलीबेटी भनौँ न कोही पनि यस्तो यसरी आत्महत्या गरेर नमरुन् भन्ने, यदि एकअर्कालाई केटी केटी मन पराउँछ या केटाकेटा मन पराउँछ भने पनि खुलेर गरोस् खुलेर गरोस् भनोस्, समाजले पछिल्लो समय त स्वीकार्छ पनि होइन। आखिर मरेर गएर के हुन्छ र, पीडा त बाँच्नेलाई पो हुन्छ त, मरेर जाने त मरेर गइहाल्यो, पीडा त हामीलाई हुन्छ नि त बाँच्नेलाई। त्यही भएर अब आउने दिनहरूमा कसैले पनि अब जति पाए अब हाम्रा दर्शकहरूले पनि होइन हेर्नुहुन्छ होला यो देखेर पनि यस्तो हुँदो रहेछ भनेर यस्ता घटनाहरू नघटुन् पछिल्ला दिनहरूमा, त्यही नै भन्न चाहन्छु।